विद्यार्थी भाइ बहिनीहरू, आजको यस कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 4 को विषय गणित पाठ 1 मा रहेको समतलीय आकृतिहरूका बारेमा छलफल गर्नेछौँ, जसमा हामीले त्रिभुज र चतुर्भुजका बारेमा छलफल गर्नेछौँ। तपाईहरु सबैजना तयार हुनुहुन्छ? शाबास! किताब, कापी र कलम लिएर टिभी स्क्रिन नजिकै बस्नुस् है त। अनि तपाईहरुले त्रिभुज र चतुर्भुजका बारेमा यो भन्दा अघिल्लो कक्षा 3 कक्षामा पनि जानिसक्नु भएको छ, हैन त? हो, सम्झनुस् त तपाईहरुले त्रिभुज र चतुर्भुजको बारेमा 3 कक्षामा के पढ्नु भएको थियो? हो, हामीले के गरेका थियौं रे? 3 वटा सिसा कलमहरू लिएर जोडेर त्रिभुज बनाएका थियौं, हैन त? ल हेर्नुस् त, अहिले पनि मसँग यहाँ सिसा कलमहरू छन्। यी 3 वटा सिसा कलमहरूलाई जोडेर हामीले त्रिभुज बनाउने छौं। कसरी बनाउने होला? ल तपाईहरुले पनि सिसा कलम लिएर बनाउने प्रयास गर्नुस् त। अनि तपाईहरुले बनाउनु भएको त्रिभुज र मैले बनाएको त्रिभुज के फरक आउँछ? ल अब यता हेर्नुस् है त, पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले पनि बनाउनु भयो होला। सबैजनाले यहाँ हेर्नुस् त। विद्यार्थी भाइ बहिनीहरू हेर्नुस् त, हामीले अघि भर्खर 3 वटा सिसा कलमहरू हातमा लिएका थियौं। तीनै 3 वटा सिसा कलमहरूलाई जोडेर यहाँ के बनाएका छौं? यो के को आकृति बन्यो त? शाबास! यो त्रिभुज बन्यो। हेर्नुस्, एउटा सिसा कलम, दुईटा सिसा कलम, तीनटा सिसा कलम, हामीले 3 वटै सिसा कलमहरूलाई जोड्यौं। जोड्दाखेरि कसरी जोड्यौं त? एउटा सिसा कलमको चुच्चो र अर्को सिसा कलमको चुच्चोलाई जोड्यौं। त्यसरी नै यहाँ पनि दुईटा चुच्चोलाई जोड्यौं, यहाँ पनि जोड्यौं। गर्दाखेरि हेर्नुस् त, 3 वटा सिसा कलमहरू एक आपसमा जोडिएर बन्द आकृति बनेका छन्। यहाँ बनेका 3 वटा सिसा कलमहरूलाई हामीले रेखाखण्डको रूपमा सम्झियौं भने हामीसँग यहाँ 3 वटा रेखाखण्डहरू छन्। एउटा, दुईटा, तीनटा, अनि 3 वटै जोडिएर बन्द आकृति बनेको छ। बन्द आकृति बन्दाखेरि कतिवटा कुना बनेका छन्? हो, शाबास! 3 वटा है। हेर्नुस् त, यहाँ दुईटा पेन्सिल जोडिदा बनेको कुना, यहाँ अर्को कुना बनेको छ, यहाँ अर्को कुना गर्दा 3 वटा कुनाहरू पनि बनेका छन्। यो के हो रे? त्रिभुज हो। त्यसो भए हेर्नुस् त, यहाँ यो चाहिँ के हो त? यो के हो? यो पनि त्रिभुज नै हो। यसमा हेर्नुस्, बाहिर यहाँ कालो रेखा छ। हेर्नुस् है, एउटा रेखा, दुईटा रेखा, तीनटा रेखा, 3 वटै रेखाहरू एक आपसमा के छन्? जोडिएका छन्। 3 वटा रेखाखण्डहरू एक आपसमा जोडिएका छन्। अनि जोडिँदाखेरि प्रत्येक 2 वटा रेखाखण्डहरू जोडिएको ठाउँमा के बनेको छ? कुना बनेको छ है। यो त त्रिभुज भयो। अनि यो पुरै चाहिँ के हो त? त्रिभुजाकार वस्तु हो। र यो बीचको भागलाई चाहिँ हामी त्रिभुजाकार सतह भनेर भन्न सक्छौं। बुझ्नुभयो त? ल, त्यसो भए सबैजनाले स्क्रिनमा हेर्नुस् त। हामीले यहाँ पनि 3 वटै सिसा कलमहरू लिएका छौं। कसरी 3 वटा सिसा कलमहरूलाई जोडेर त्रिभुज बनाउने त? तपाईहरुले बनाउनु भएको छैन भने यहाँ हेर्नुस् है त। सबैभन्दा पहिला एउटा सिसा कलम आफ्नो टेबलमा अथवा समतल सतहमा राख्नुहोस्। दोस्रो सिसा कलम ल्याएर पहिलो सिसा कलमसँग जोडिने गरेर यसरी हेर्नुस्, चुच्चो एक ठाउँमा जोडिने गरेर राख्नुहोस्। अब तेस्रो सिसा कलम ल्याएर दुवैतिरको चुच्चोमा जोडिने गरेर राख्नुहोस्। हेर्नुस्, यहाँ के बन्यो? त्रिभुज बन्यो। त्यसो भए त्रिभुज भनेको चाहिँ के हो त? पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले अनुमान गरिसक्नु भएको छ। 3 वटा सिधा रेखाखण्डहरू मिलेर बनेको बन्द आकृतिलाई नै त्रिभुज भनिन्छ। यदि हामीले यही सिसा कलमको भित्रपट्टिबाट ट्रेसिङ गर्यौं भने, हेर्नुस् है, ट्रेसिङ गर्यौं भने यो बीचको भागलाई चाहिँ के भनिन्छ होला त? हो, हामीले अघि भर्खर पनि त छलफल गरेका थियौं नि, यो चाहिँ त्रिभुजाकार सतह हो। अब हामी चतुर्भुजका बारेमा छलफल गर्दैछौं। यहाँ हेर्नुस् त, मैले हातमा के लिएको छु? हो, सिसा कलमहरू कतिवटा छन् त? एउटा, दुईटा, तीनटा, 4 वटा।
अब हामी यी 4वटा सिसा कलमहरूलाई क्रमशः जोड्दै जानेछौँ। कस्तो चित्र बन्दो रहेछ हेरौँ न त। विद्यार्थी भाइ बहिनीहरू, हामीले अघि भर्खर लिएका 4वटा सिसा कलमहरूलाई जोडिसकेका छौँ र यस्तो आकृति बनेको छ। हेर्नुहोस् त, हामीले 4वटा सिसा कलमहरूलाई कसरी जोडेछौँ। प्रत्येक सिसा कलमको चुच्चोहरू एक आपसमा के छन्, जोडिएका छन् र बन्द आकृति बनेको छ। यसरी एउटा प्रत्येक सिसा कलमलाई हामीले रेखाखण्ड मान्यौँ भने यहाँ कतिवटा रेखाखण्डहरू छन्, 1 2 3 4वटा। 4वटा रेखाखण्डहरू जोडिएर बनेको बन्द आकृतिलाई चतुर्भुज भनिन्छ भने 4वटा पेन्सिलहरू जोडिएर बनेको यो के हो भन्नुहोस् त, चतुर्भुज आकारको वस्तु हो। त्यसो भए यो चाहिँ के हो हेर्नुहोस् है त। यसमा बाहिरी घेरा कालो रङ देखाइएको छ। हेर्नुहोस् त, त्यो भनेको प्रत्येक रेखाहरू हुन्। कतिवटा रेखा छन्, 1 2 3 4वटा। 4वटा रेखाखण्डहरू एक आपसमा जोडिएका छन् र बन्द आकृति बनेको छ। कतिवटा कुना बनेको छ, 1 2 3 4वटा। हेर्नुहोस् त, प्रत्येक 2वटा रेखाखण्डहरू जोडिएको ठाउँमा कुना बनेको छ र 4वटा कुना बनेको छ। यो के हो, चतुर्भुज हो। अनि यो चतुर्भुजको भित्र देखिएको यो पेपरको भागलाई चाहिँ हामी के भन्छौँ त, चतुर्भुज आकारको के भयो भन्नुहोस् त, समतल सतह। त्यो भनेको आयतकार आकारको समतल सतह। ल अब यता स्क्रिनमा हेर्नुहोस् त, यहाँ पनि हामीले 4वटा सिसा कलमहरू लिएका छौँ। कसरी 4वटा सिसा कलमहरूलाई जोडेर यस्तो चित्र बनाउन सकिन्छ हेर्नुहोस् है त। सबैभन्दा पहिला समतल सतहमा एउटा पेन्सिल राख्नुहोस्। सबैजनाले हेरेर तपाईहरू पनि बनाउने प्रयास गर्नुहोस् है त। अब दोस्रो पेन्सिल ल्याएर पहिलोसँग यसरी हेर्नुहोस्, यहाँ मैले पहिलो र दोस्रोको यो चुच्चो जोडिने गरेर भेट्ने गरेर राखेको छु। त्यसरी नै राख्नुहोस्। यसको लागि समतल सतहमा राख्नुहोस् है। अब अर्को सिसा कलम ल्याउनुहोस्। यहाँ हामीले जोडिने गरेर राख्यौँ र कतिवटा पेन्सिल, 3टा त हामीले लिइसक्यौँ। अब एउटा बाँकी छ। हेर्नुहोस्, अर्को एउटा पनि ल्याएर जोड्यौँ। 4वटा सिसा कलमहरू जोडेर कस्तो चित्र बन्यो, बन्द आकृति बन्यो र प्रत्येक 2वटा सिसा कलमहरू जोडिँदाखेरि के बनेका छन्, कुनाहरू बनेका छन्। कतिवटा कुना छन् हेर्नुहोस् त, 1 2 3 4वटा। प्रत्येक 2टा जोडिएको ठाउँमा त के छ, कुना छ नि। यसरी 4वटा सिधा रेखाखण्डहरू मिलेर बनेको बन्द आकृतिलाई नै चतुर्भुज भनिन्छ। हामीले यहाँ सिसा कलमलाई सिधा रेखाखण्ड मान्यौँ भने कतिवटा छ हेर्नुहोस् त, 1 2 3 4वटा। 4वटा यसरी सिधा रेखाखण्डहरू जोडेर बन्द आकृति बन्यो भने त्यसलाई चतुर्भुज भन्न सकिने रहेछ। त्यसो भए यसलाई ट्रेसिङ गरेर हेर्नुहोस् न त। ल हेर्नुहोस् है, हामीले ट्रेसिङ गर्दैछौँ। ल ट्रेसिङ गर्दाखेरि हेर्नुहोस्, यो कालो रङको लाइन, यो त प्रत्येक रेखाखण्ड हो नि त। कतिवटा रेखाखण्ड छन् गनौँ त, 1 2 3 4। 4वटा रेखाखण्ड छन्। सबै रेखाखण्ड एक आपसमा जोडिएका छन् र यो बिचको भागलाई चाहिँ हामी के भन्छौँ, आयतकार सतह। र यो चतुर्भुज आकारको 4वटा भुजाहरू मिलेर बनेको हुनाले यसलाई चतुर्भुज आकारको सतह भनेर पनि बुझ्न सकिन्छ। बुझ्नुभयो त? शाबास। ल अब हेर्नुहोस् त, मैले यहाँ एउटा वस्तु देखाएको छु। यो के हो, तपाईहरूको आफ्नै गणित किताब है त। यो गणित किताब चाहिँ कस्तो आकारको छ त, हामीले त त्रिभुज पढ्यौँ अनि चतुर्भुज पनि पढ्यौँ। यो चाहिँ चतुर्भुज आकारको छ कि त्रिभुज आकारको छ। यसमा कतिवटा किनाराहरू छन् अनि कतिवटा कुनाहरू छन् हेरौँ त। यो पहिलो हेर्नुहोस् है, एउटा किनारा। अर्कोतिर पनि हामीले हेऱ्यौँ 2टा किनारा। यसको माथि हेर्नुहोस् 3टा किनारा। अब अर्को साइडमा हेर्नुहोस् त 4वटा किनारा रहेछ। 4वटा किनाराहरू रहेछन्। प्रत्येक किनाराहरू जोडिएको ठाउँमा के बनेको छ, कुना बनेको छ। कतिवटा कुनाहरू छन्, 1 2 3 4 भनेपछि यसरी किनाराहरू जोडिएर 4वटा कुनाहरू बनेका छन्। प्रत्येक किनाराहरू जोडिएका छन् भनेपछि यो के भयो, कस्तो आकार भयो त, गुड, चतुर्भुज आकार भन्नुभयो। यसलाई हामीले आयतकार सतह भएको वस्तु भनेर पनि भन्न सक्छौँ है त। 4वटा
किनाराहरू भएको चारवटा रेखाहरू भएकोले हामीले चतुर्भुज भन्ने हो। तर यो के छ, आयतकार आकारको छ, त्यसैले आयतकार सतह भएको वस्तु भन्न सक्छौँ। ल यो के हो हेर्नुहोस् त, सबैले चिनिहाल्नु भयो, तपाईँहरूको आफ्नै ज्यामिति बाकसमै छ। यो त के हो, रुलर है। यो रुलर चाहिँ कस्तो आकारको छ त, त्रिभुज आकार हो कि चतुर्भुज आकार हो? यसमा कतिवटा किनाराहरू छन्? ल ल ल कतिवटा किनाराहरू छन् भन्नुहोस् त। हेर्नुहोस् है, मैले यहाँ रुलर पनि देखाएको छु। यसमा ल हेर्नुहोस्, एउटा, माथिपट्टि दुईटा, यता तेर्सोमा तीनटा, तलपट्टि गर्दा कतिवटा रहेछ? चारवटा किनाराहरू रहेछन्। मैले प्रत्येक किनारालाई जनाउने गरेर हेर्नुहोस् यहाँ ट्रेसिङ गरेँ र प्रत्येक किनाराहरू एक आपसमा जोडिएका छन् र जोडिँदा चारवटा कुनाहरू बनेका छन्। त्यसैले यो पनि के हो, आयतकार सतह भएको वस्तु हो। यो चाहिँ के हो, यो पनि तपाईँहरूको ज्यामिति बाकसमा नै छ। अनि कस्तो आकारको छ त यो? हो, कतिवटा किनाराहरू छन् हेरौँ न। पहिला हेर्नुहोस्, एउटा किनारा, दुईटा, तीनटा, तीनवटा किनाराहरू छन्। प्रत्येक किनाराहरू एक आपसमा जोडिएर तीन कुने आकारका बनेका छन्। त्यसैले यो के हो, त्रिभुज आकार सतह भएको वस्तु हो। अब त विद्यार्थी भाइ बहिनीहरूले त्रिभुज र चतुर्भुज आकारका वस्तुहरू पनि चिन्न सक्नुहुन्छ हैन त? हो, ल यहाँ मैले केही आकृतिहरू देखाएको छु। यी देखाइएका आकृतिहरू त्रिभुज आकार र आयत आकार कुन प्रकारका हुन् पहिचान गरौँ न त है। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले पहिला अनुमान गर्नुहोस्, अनि तपाईँहरूको अनुमान मिल्छ कि मिल्दैन म यहाँ देखाउँछु, हेरौँ है। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले अनुमान गर्नुभयो होला। पहिलो चित्र हेर्नुहोस् त, कतिवटा रेखाखण्डहरू छन्? एउटा, दुईटा, तीनटा, हेर्नुहोस् त। अनि तीनवटै रेखाखण्डहरू के छन्? एक आपसमा जोडिएका छन्। तीनवटा रेखाखण्डहरू एक आपसमा जोडिँदा त्रिभुज हुन्छ कि क्यारे होइन त? यो त्रिभुज हो होइन? किन नि? साबास, यसको तलपट्टि भएको यो रेखाखण्ड के छ? सिधा छैन। तीनवटा सिधा रेखाखण्डहरू एक आपसमा जोडिँदा बन्ने आकृति चाहिँ त्रिभुज हो। तर यसमा दुईवटा त सिधा रेखाखण्डहरू छन्, तर तलपट्टिको यो के छ? सिधा छैन, वक्र छ, छड्के छ है। त्यसैले यो त्रिभुज होइन। तपाईँले सही भन्नुभयो। अनि यो दोस्रो चित्र नि, कतिवटा रेखाखण्डहरू प्रयोग भएका छन् पहिला हेरौँ त। एउटा, दुईटा, तीनटा, अनि तीनवटा रेखाखण्डहरू भएपछि त यो त्रिभुज हुन्छ कि क्यारे है? होइन, किन नि? साबास, सही भन्नुभयो। किनकि यो तीनवटा रेखाखण्डहरू सबै एक आपसमा जोडिएका हुनुपर्छन्, तर यहाँ के छ? यो चाहिँ रेखाखण्ड यहाँ गएर जोडिएको छैन। त्यसैले यो त्रिभुज होइन र यो आकृति आयतकार पनि होइन है। ल यो चाहिँ हेर्नुहोस् त, तेस्रो चित्र। सही भन्नुभयो, कति छिटो भन्नुभयो है। यो त्रिभुज हो। यसमा तीनवटा सिधा रेखाखण्डहरू छन्। सबै रेखाखण्डहरू एक आपसमा के छन्? जोडिएका छन्। जोडिँदाखेरि तीनवटै ठाउँमा के छ हेर्नुहोस् त? कुनाहरू पनि बनेका छन्। त्यसैले यो के हो रे? त्रिभुज हो। सही भन्नुभयो। अनि यो चौथो चित्र नि, कतिवटा रेखाखण्डहरू छन् गर्नुहोस् पहिला। एउटा, दुईटा, तीनटा, चारवटा। चारवटा सिधा रेखाखण्डहरू एक आपसमा जोडिएर बनेको ज्यामितीय आकृतिलाई के भनिन्छ अरे? साबास, के अरे? चतुर्भुज। यसलाई तपाईँले चतुर्भुज भन्न सक्नुहुन्छ, अथवा यसलाई तपाईँले आयत भनेर पनि लेख्न सक्नुहुन्छ। अनि यो चाहिँ त्रिभुज हो कि आयत हो त? होइन, तपाईँहरूले पहिला पनि पढ्नुभएको थियो नि है। यो के हो अरे? वृत्त। गुड। यो चाहिँ त्रिभुज आकार र आयतकार दुवै आकृति होइन, यो चाहिँ वृत्त हो। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले त्रिभुज र चतुर्भुजको आकृति कस्ता कस्ता हुन्छन् भन्ने बारेमा जानिहाल्नुभयो। अब भने हामी कुनै वस्तु
त्रिभुजाकार वस्तु र आयतकार वस्तु लिएर त्यसलाई ट्रेसिङ गर्छौँ र ट्रेसिङ गरेर त्रिभुज आकार र चतुर्भुज आकारका वस्तुहरूका भुजा भनेको के हो, कोण के हो अनि शीर्षबिन्दु चाहिँ केलाई भनिन्छ भन्ने बारेमा छलफल गर्छौँ। हुन्छ? ल सबैजनाले यता हेर्नुहोस् है। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, मैले हातमा एउटा वस्तु लिएको छु। यो कस्तो आकारको वस्तु होला? त्रिभुज आकार हो अथवा चतुर्भुज आकारको हो? यसमा कतिवटा कुनाहरू छन्? यसमा कतिवटा किनाराहरू छन्? हेर्नुहोस् त, पक्कै पनि तपाईँहरूले अनुमान गर्नुभएको छ यो कस्तो आकारको हो भन्ने। ल यसलाई म सेतो पाटीमा राखेर ट्रेसिङ गर्छु। तपाईँहरूले पनि आफ्नो वरपर भएको कुनै यस्तै वस्तु लिएर कापीमा ट्रेसिङ गर्न सक्नुहुन्छ है त। मैले हेर्नुहोस् त अघि लिएको वस्तुलाई सेतो पाटीमा राखेँ र अब ट्रेसिङ गर्दैछु। भर्खरै मैले यो वस्तुलाई सेतो पाटीमा राखेर ट्रेसिङ गरेँ। ट्रेसिङ गर्दाखेरि कस्तो आकार बन्यो? कुन ज्यामितीय आकृति देख्नुभयो? यसमा कतिवटा रेखाखण्डहरू देख्नुभयो? यसमा हेर्नुहोस् त, एउटा, दुईटा, तीनटा, तीनवटा रेखाखण्डहरू छन् र प्रत्येक रेखाखण्डहरू एक आपसमा जोडिएका पनि छन्, यिनीहरू सिधा पनि छन्। त्यसैले यो के हो? त्रिभुज आकार वस्तु हो र योबाट बनाइएको यो चित्र भने त्रिभुज आकारको छ। यसमा त्रिभुज आकारको वस्तुलाई ट्रेसिङ गर्दाखेरि यहाँ अलिकति हेर्नुहोस् है, तपाईँले देख्नुभएको होला सिधा जोडिएको छैन नि। यो त्रिभुज आकारको भनेको कहिलेकाहीँ ट्रेसिङ गर्दाखेरि तपाईँको कुना चाहिँ ठ्याक्कै नमिल्न पनि सक्छ। त्यो भए पनि यो त्रिभुज आकार वस्तु हो। यो ट्रेसिङ गरिसकेपछि आउने भनेको त्रिभुज हो जसमा चाहिँ ठ्याक्कै जोडिएको हुनुपर्छ है त। अनि यी दुईवटा रेखाखण्डहरू जोडिएको यो बिन्दुलाई हामी शीर्षबिन्दु भनेर भन्छौँ। हेर्नुहोस् है, प्रत्येक दुईवटा रेखाखण्डहरू जोडिँदा कुना बन्छन् भनेर अघिदेखि हामी कुरा गरिरहेछौँ। यो कुना बन्ने भनेर त दुईटा जोडिन त एउटा बिन्दुमा जोडिएको छ नि, त्यो बिन्दुलाई चाहिँ हामी शीर्षबिन्दु भनेर भन्छौँ। त्यसो भए यहाँ पनि हेर्नुहोस् त, दुईवटा रेखाखण्डहरू यो बिन्दुमा जोडिएको छ, यो पनि शीर्षबिन्दु हो। त्यस्तै गरी यी दुईटा रेखाखण्डहरू पनि यहाँ अर्को बिन्दुमा जोडिएको छ, यो पनि शीर्षबिन्दु नै हो। त्यसो भए त्रिभुजमा कतिवटा शीर्षबिन्दुहरू हुने रहेछन्? हो, तीनवटा शीर्षबिन्दुहरू हुन्छन्। अनि यहाँ कतिवटा रेखाखण्डहरू छन् अरे? शाबास, तीनवटा। यी प्रत्येक रेखाखण्डहरूलाई चाहिँ हामी भुजा भनेर भन्छौँ। त्रिभुजमा कतिवटा भुजाहरू हुँदो रहेछन्? तीनवटा भुजाहरू हुँदो रहेछन्। अनि यो दुईवटा रेखाखण्डहरू जोडिँदाखेरि एउटा बिन्दुमा जोडिएको छ, त्यो बिन्दुलाई शीर्षबिन्दु भनिन्छ त भन्यौँ। यो कति फाटेको छ हेर्नुहोस् न, यहाँदेखि यहाँसम्म कति फाटेको छ भन्ने यसलाई चाहिँ हामी कोण भनेर भन्छौँ। बुझ्नुभयो? ल त्यसो भए फेरि अर्को एउटा पनि वस्तु पनि हेर्नुहोस् त, यहाँ मैले एउटा वस्तु लिएको छु। यो भनेको किताब हो है। तपाईँहरूले आफूसँग भएको किताब कापी केही लिन सक्नुहुनेछ। पहिला यो कस्तो आकारको वस्तु हो? त्रिभुज आकार हो। आज हामीले के का बारेमा छलफल गर्दैछौँ रे? शाबास, त्रिभुज आकार र चतुर्भुज आकारका बारेमा कुरा गर्दैछौँ है, आयत आकारको बारेमा। अनि यो कस्तो आकारको हो त? गुड, सही भन्नुभयो। यसलाई ट्रेसिङ गरेर हेरौँ न त है, कतिवटा कुनाहरू रहेछन् अनि कतिवटा किनाराहरू रहेछन्, त्योबाट पनि त हामीलाई थाहा हुन्छ। पहिला किनारा गन्ने हुन्छ, एउटा, दुईटा, तीनटा, चारवटा। हेर्नुहोस् त, चारवटा किनाराहरू छन्। प्रत्येक किनाराहरू के छ? एक आपसमा जोडिएका छन् भनेको चार ठाउँमा कुना पनि देखिएको छ। त्यसैले यो के हो? आयतकार वस्तु हो। ल मैले यसलाई पनि ट्रेसिङ गर्छु, तपाईँहरूले पनि आफ्नो कपी लिएर ट्रेसिङ गर्न सक्नुहुनेछ। ल हेर्नुहोस् त, ट्रेसिङ गरेपछि कस्तो आकृति देख्नुभयो?
शाबास, 4वटा रेखाखण्डहरू रहेछन्, 4वटा कुनाहरू रहेछन्, प्रत्येक रेखाखण्डहरू एक आपसमा जोडिएका रहेछन् भनेपछि यो के हो? चतुर्भुज आकार है। अनि यसमा पनि त कतिवटा भुजाहरू छन् भन्नुहोस् त? अघि भर्खर पनि हामीले भुजा भनेको के हो भनेर त छलफल गऱ्यौँ। शाबास, प्रत्येक रेखाखण्डलाई भुजा भनिन्छ भनेपछि यसमा कतिवटा रेखाखण्डहरू छन्? 4वटा रेखाखण्डहरू छन्। त्यसैले भन्नुहोस् त, चतुर्भुजमा 4वटा भुजाहरू हुन्छन्। अनि प्रत्येक रेखाखण्ड जोडिएको बिन्दुलाई हामीले के भनिन्छ भन्यो रे? शीर्षबिन्दु। हेर्नुहोस् त, प्रत्येक जोडिएको ठाउँमा कतिवटा बिन्दु छ गर्नुहोस् त? गुड, 4वटा शीर्षबिन्दुहरू रहेछन्। ल, अब यही कुरालाई हामी स्क्रिनबाट पनि हेरौँ न त। यहाँ के देख्नुभयो? हो, यो त्रिभुज हो। यसमा कतिवटा रेखाखण्डहरू छन् पहिला गनौँ? 1, 2, 3टा। यी सिधा रेखाखण्डहरूलाई भुजा भनिन्छ। त्यसैले त्रिभुजमा जम्मा 3वटा भुजाहरू हुन्छन्। अनि हेर्नुहोस् त, यहाँ मैले यसलाई भुजा हो भनेर देखाएर अरू चाहिँ भुजा होइन भनेको होइन है। एउटा भुजा यो हो भने तलको यो रेखाखण्ड पनि अर्को भुजा हो, यो रेखाखण्ड अर्को भुजा हो भनेपछि 3वटा भुजाहरू छन्। अनि प्रत्येक 2वटा रेखाखण्डहरू जोडिएको बिन्दुलाई शीर्षबिन्दु भनिन्छ। ल, त्यसो भए यहाँ प्रत्येक जोडिएको कुनामा भएको बिन्दु भनेको 1, 2, 3टा। कतिवटा शीर्षबिन्दुहरू रहेछन्? 3वटा शीर्षबिन्दुहरू। ल, मैले चाहिँ यहाँ एउटामा देखाएँ भनेपछि यो पनि शीर्षबिन्दु हो, यो पनि शीर्षबिन्दु हो। सम्झनुहोस् है त त्यसरी नै। अनि 2 भुजा बीचको फट्याइलाई भनेको 2वटा रेखाखण्डहरू कति फाट्छ? जस्तै मैले 2टा पेन्सिलै लिएँ भने पनि हेर्नुहोस् है, पहिला मसँग 2टा पेन्सिल छ, मैले एउटालाई अर्कोसँग जोडेँ। यो मैले यो फाटिएको कति छ भन्ने नै के हो? यसलाई चाहिँ हामी कोण भनेर बुझ्छौँ। भनेपछि यो 2वटा रेखाखण्डहरू कति फाटेको छ त्यो भागलाई नै हामी के भन्छौँ? कोण कत्रो छ, ठुलो छ, सानो छ। कोण नाप्ने बारेमा तपाईँहरूले जानिसक्नु भएको छ हो। हामी चाँदबाट नाप्छौँ नि त है, प्रोटेक्टरबाट। अब यो चित्र चाहिँ यता हेर्नुहोस् है, यसलाई नै मैले कोण भनेर देखाएँ। यो एउटा मात्रै कोण हो त यसमा? होइन। हेर्नुहोस् त, 2टा रेखाखण्डहरू जोडिँदा एउटा कोण भयो। माथि पनि त्यस्तै गरेर यहाँ फाटेको भाग छ कुनामा, यसलाई अर्को दोस्रो कोण र यसलाई अर्को गरेर 3वटा कोणहरू छन्। त्रिभुजमा कतिवटा कोणहरू रहेछन्? 3वटा कोणहरू रहेछन्। ल, हेर्नुहोस् यो के हो? चतुर्भुज हो। ल, चतुर्भुजमा कतिवटा भुजाहरू हुन्छन्? चतुर्भुज 4वटा भुजा भएको। हेर्नुहोस् न, नाममा नै छ है। भनेपछि चतुर्भुजमा 4वटा भुजाहरू हुन्छन्। मैले चाहिँ यो रेखाखण्डलाई भुजा भनिन्छ भनेर एक ठाउँमा देखाएँ। तर यो मात्रै नभएर एउटा, यो तलको 2टा, यतापट्टि छ 3टा, माथि गरेर 4वटा, जम्मा 4वटा भुजाहरू छन्। अनि हामीलाई त शीर्षबिन्दुका बारेमा पनि थाहा भइसक्यो। मैले यहाँ एउटा शीर्षबिन्दु यहाँ छ भने अरू कहाँ कहाँ छ भन्नुहोस् त? हो, यहाँ पनि छ, 2वटा रेखाखण्ड जोडिएको भागमा छ है। यहाँ छ, दोस्रो भयो। हेर्नुहोस् यहाँ माथि पनि छ, यता पनि गरेर जम्मा 4वटा शीर्षबिन्दुहरू छन्। अनि कोण चाहिँ हेर्नुहोस् न, 2वटा रेखाखण्डहरू अर्थात् भुजाहरू कति फाटेका छन् भनेर हेर्ने यो भागलाई नै हामी के भन्छौँ? कोण भन्छौँ। यो नै कोण हो। भनेपछि कतिवटा कोणहरू छन्? 1, 2, 3, 4वटा। हेर्नुहोस् त, 4वटा कोणहरू छन्। ल, अब म यहाँ केही प्रश्नहरू देखाउँदैछु। तपाईँहरूले यी प्रश्नहरूको उत्तर अनुमान गर्नुहोस्। अनि तपाईँहरूले अनुमान गर्नुभएकोसँग मिल्छ कि मिल्दैन म देखाउँछु, अनि हेरौँ है त। हेर्नुहोस् त प्रश्न, समतलीय आकृतिमा रहेका सिधा रेखाखण्डलाई के भनिन्छ? प्रश्न फेरि एकपटक हेर्नुहोस्, समतलीय आकृतिमा रहेका सिधा रेखाखण्डलाई के भनिन्छ? शाबास, उक्त आकृतिको भुजा भनिन्छ है। 2 भुजा जोडिएको बिन्दुलाई के भनिन्छ? 2वटा रेखाखण्डहरू जोडिँदा कुना बन्छ। त्यो कुनामा के हुन्छ भन्दै थियौँ अघिदेखि हामीले? हो, सम्झनुभयो? शाबास, त्यो के हो अरे? शीर्षबिन्दु।
दुई भुजा बीचको फट्याइलाई के भनिन्छ? कति फाटेको छ दुईवटा भुजाहरू भनेर हेर्नेलाई चाहिँ के भन्छौँ अरे हामी? हो, सही भन्नुभयो, त्यसलाई हामी कोण भनेर भन्छौँ। अनि त्रिभुजमा कतिवटा भुजाहरू हुन्छन्? त्रिभुज, भुज भुजा त्रि, तीनवटा। कतिवटा अरे? तीनवटा भुजाहरू हुन्छन्। त्रिभुजमा कतिवटा शीर्षबिन्दुहरू हुन्छन्? कति छिटो भन्नुभयो, त्रिभुजमा तीनवटा शीर्षबिन्दुहरू हुन्छन्। अनि चतुर्भुजमा कतिवटा भुजाहरू हुन्छन् त? चतुर्भुजमा चतुर्भुज, चारवटा भुजा भएको आकृतिलाई चतुर्भुज भनिन्छ। हेर्नुहोस् न, नाममा नै छ नि त है। त्यसैले चतुर्भुजमा कतिवटा भुजाहरू हुन्छन् भन्दा चारवटा भुजाहरू हुन्छन्। चतुर्भुजमा कतिवटा शीर्षबिन्दुहरू छन् त? प्रत्येक दुईवटा भुजाहरू जोडिँदाखेरि के बन्छ? शीर्षबिन्दु बन्छ, होइन त? कतिवटा अरे? गुड, चारवटा शीर्षबिन्दुहरू छन्। ल विद्यार्थी भाइ बहिनीहरू, हामीहरूले अहिलेसम्म भुजा, शीर्षबिन्दु, कोण के रहेछन्, के को? त्रिभुज र चतुर्भुजको भन्ने बारेमा छलफल गऱ्यौँ। अब भने हामी यिनीहरूलाई नामाकरण चाहिँ कसरी गर्न सकिन्छ भन्ने बारेमा छलफल गर्नेछौँ। हुन्छ? ल सबैजनाले यता बोर्डमा हेर्नुहोस् त। मैले त्रिभुज बनाउन खोज्दैछु। त्रिभुजमा कतिवटा शीर्षबिन्दुहरू हुन्छन् अरे? हो, तीनवटा। ल तपाईँहरूले पनि आफ्नो कापीमा तीनवटा बिन्दु लिनुहोस्, ए, बी, सी। मैले बिन्दुका नामहरू ए, बी र सी दिएँ। अब हामी प्रत्येक दुईवटा बिन्दुलाई जोड्नको लागि रुलरको प्रयोग गर्छौँ। ल हेर्नुहोस्, ए र बीमा मिल्ने गरेर रुलरलाई राख्नुहोस् र अब एबीलाई जोड्नुहोस्। त्यस्तै गरी बी र सीलाई पनि जोडौँ। र अब हामी ए र सीलाई पनि जोडौँ। के बन्यो? त्रिभुज बन्यो। ल यहाँ हेरेर पहिला यो त्रिभुजको नाम कसरी लेख्ने हेर्नुहोस् है। यो त्रिभुजको नाम के हो? यसमा कुन कुन बिन्दुहरू छन्, तिनीहरूको नाम के छन्, त्योबाटै हामीले नाम लेख्न सक्छौँ। ए छ, बिन्दु ए, बिन्दु बी, बिन्दु सी। तीनवटा बिन्दुहरूलाई जोडेर हामीले त्रिभुज बनाएका हौँ। त्यसैले यसको नाम त्रिभुज ए, बी, सी लेख्न सकिन्छ। यो के हो भन्नुभएको? यो ठुलो आकारको त्रिभुज हो भने हामीले लेख्दाखेरि सानोमा लेख्यौँ भने यसलाई पनि त्रिभुजको सिम्बल सङ्केत गर्दाखेरि सानो आकारमा लेख्छौँ। यसलाई पढ्दा भने हामी त्रिभुज एबिसी अथवा ट्रायङ्गल एबिसी भनेर पनि पढ्न सक्छौँ। अब शीर्षबिन्दुहरू, हेर्नुहोस् है, हामीले शीर्षबिन्दुहरूको नाम लेख्दैछौँ। प्रत्येक दुईवटा रेखाखण्डहरू जोडिएको बिन्दुलाई शीर्षबिन्दु भनिन्छ। अथवा सुरुमा नै हामीले तीनवटा बिन्दुहरू लिएर के गरेका थियौँ? त्रिभुज बनाएका थियौँ। हेर्नुहोस् यहाँ एबिएसी भनेपछि यो बिन्दु के छ? पहिलो बिन्दु भन्नुहोस् त, ए, कमा दिनुहोस्। दोस्रो के छ? बी है। अनि अर्को कुन बिन्दु छ? सी। हेर्नुहोस्, ए कमा बी कमा सी। कमा दिन नबिर्सिनुहोस् है, नत्र ए बी सी लेखियो भने त त्यो त शीर्षबिन्दुहरू हुँदैनन् नि है। त्यसैले ए कमा बी कमा सी लेख्नुहोस्। अब हामी भुजाहरूका नाम पनि लेख्छौँ। हेर्नुहोस् यहाँ पहिलो हेर्नुहोस् त, हामीले के जोडेका थियौँ? ए र बी जोडेका थियौँ भनेको एबी है। त्यस पछाडि हामीले बिन्दु बी र बिन्दु सी जोडेका थियौँ, बिसी। अनि हामीले सी र ए जोड्यौँ, सिए। ल हेर्नुहोस् त, यिनीहरू भनेका भुजाहरूको के हो? नामहरू हुन्। यसलाई लेख्दाखेरि तपाईँले एबी, बिसी, सिए नलेखेर एसी लेख्नुभयो भने पनि मिल्छ है। एबी र बिए भनेको एउटै भुजा हो। बुझ्नुभयो त? ल अब यही कुरालाई हामी यता स्क्रिनमा पनि हेरौँ न त। ल विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, यहाँ तीनवटा बिन्दुहरू लिइएका छन्। तपाईहरूले पनि आफ्नो कापीमा यसरी नै तीनवटा बिन्दुहरू लिन सक्नुहुनेछ। अब हामी प्रत्येक दुईवटा बिन्दुहरूलाई जोड्नलाई रुलरको प्रयोग गर्छौँ। किन भन्नुहोस् त? त्रिभुज भनेको के अरे?
3वटा सिधा रेखाखण्डहरू जोडेर बनेको बन्द आकृति। सिधा रेखाखण्डहरू चाहिन्छ, सिधा रेखाखण्डहरू चाहिन्छ भनेपछि त सिधा रेखाखण्ड बनाउनलाई हामीले के को प्रयोग गर्नुपर्छ? रुलरको प्रयोग। ल अब सबैजनाले यसरी नै रुलर ल्याएर मिलाएर राख्नुहोस्। हेर्नुहोस्, ए र बीमा मैले मिल्ने गरेर राखेँ है। अब हामी बिन्दु ए र बिन्दु बीलाई जोड्दैछौँ। ल हेर्नुहोस्, एबी भयो, के आयो? एबी रेखा आयो। अब हामी यता हेर्नुहोस्, रुलर लगेर के गर्यौँ? बिन्दु बी र सीमा मिल्ने गरेर राख्यौँ। यसरी नै मिल्ने गरेर राख्नुपर्छ। र अब हामी बी र सीलाई के गर्दैछौँ? जोड्दैछौँ। ल हेर्नुहोस्, बीसीलाई जोडियो। कतिवटा रेखाखण्ड भयो? हेर्नुहोस् त, 2वटा रेखाखण्डहरू भए। 2वटा भएर यो त्रिभुज बन्यो त? बनेन नि है। अब हामी के गर्छौँ? 2वटा बिन्दुहरू बाँकी छन्। के ए र सी। ए र सीलाई मिल्ने गरेर यसरी रुलरलाई ल्याएर राख्छौँ। ल अब ए र सीलाई पनि जोडौँ न त। ल हेर्नुहोस् त, ए र सीलाई पनि जोड्यौँ। अब हामी रुलर पनि के गरिदिन्छौँ? हटाइदिन्छौँ। के बन्यो? एबिसी कस्तो आकृति बन्यो? त्रिभुज आकृति। यसमा बिन्दुहरूको नाम के रे? एबिसी। त्यसो भए त्रिभुजको चित्रमा त्रिभुजको नाम के हो? यसको नाम त्रिभुज एबिसी। हामीले लेख्दा सानो साइजको त्रिभुज लेख्छौँ अनि एबिसी है। यो त्रिभुजको शीर्ष बिन्दुहरू कुन कुन हुन्? हेर्नुहोस् त, यहाँ शीर्ष बिन्दुहरू भनेको यसमा कतिवटा बिन्दुहरू छन् तिनीहरूको नाम के छन् लेख्ने त हो नि। ए बी सी, त्यसैलाई लेखौँ न त। शीर्ष बिन्दुहरू ए बी र सी हुन्। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले शीर्ष बिन्दु लेख्दाखेरि कमा दिन चाहिँ नबिर्सिनुहोस् है। हामीले यसरी नै एबिसी लेख्यौँ भने त्यो शीर्ष बिन्दु हुँदैन। ए कमा बी कमा सी अथवा ए कमा बी अनि दोस्रोमा चाहिँ र लेखेर अर्को शीर्ष बिन्दु लेख्न पनि सक्नुहुन्छ। त्रिभुज एबिसीका अब त हामीलाई थाहा भइसक्यो यसको नाम के रहेछ? त्रिभुज एबिसी रहेछ। यसका भुजाहरू चाहिँ कुन कुन हुन् त? नाम हेर्नुहोस्, पहिलो बिन्दु ए अनि अर्को बी भएपछि हामी के लेख्छौँ? 2टा जोड्दा के आएको? एबी। अनि बी र सी जोड्दा के भयो? बीसी। सी र ए जोड्दा के भयो? सीए। त्यसैले भुजाहरू एबी बीसी र सीए हुन्। बुझ्नुभयो? ल त्यसो भए म तपाईहरूलाई यहाँ केही आकृतिहरू देखाउँछु। तिनीहरूको के नाम हुन्छ अनि त्यो आकृतिको शीर्ष बिन्दुहरूको नाम अनि त्यही आकृतिको भुजाहरूको नाम कसरी लेख्न सकिन्छ तपाईहरूले अनुमान गर्नुपर्नेछ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले यहाँ चित्र हेरेर अनुमान गरिसक्नुभयो होला यो के को आकृति हो भनेर है। यो आकृति के को हो? शाबास, यो भनेको त्रिभुजको आकृति हो। त्यसो भए लेख्दा चाहिँ हामी के लेख्छौँ? त्रिभुज। हेर्नुहोस् त, यहाँ एक्स छ, यहाँ वाइ छ, यहाँ जेड छ भने चाहिँ एक्स वाइ जेड है। अनि शीर्ष बिन्दुहरू चाहिँ प्रत्येक बिन्दुहरूलाई लेख्ने कमा दिएर लेख्ने है। एक्स कमा वाइ कमा जेड, अथवा होइन म वाइ पछि र लेख्छु भन्दा पनि हुन्छ है त। अनि भुजाहरू चाहिँ प्रत्येक 2टा बिन्दुलाई जोडेको हेरौँ न। एक्स र वाइलाई जोड्दा एक्स वाइ, वाइ र जेडलाई जोड्दा वाइ जेड, जेड र एक्सलाई जोड्दा जेड एक्स। हेर्नुहोस् त, एक्स वाइ, वाइ जेड र जेड एक्स। यी त्रिभुज एक्स वाइ जेडका भुजाहरू हुन्। ल यसमा यो त्रिभुजको नाम के हो? त्रिभुज हो त चिनिसक्नुभयो नि त है। यसको नाम के हो रे? शाबास, त्रिभुज पिक्युआर। ल तपाईले चिन्ह नदिएर म त्रिभुज भनेर लेख्छु अनि पिक्युआर लेख्छु भन्दाखेरि यो पनि ठिक हुन्छ है। त्यसैले मैले अघि के गरेको थिएँ? सिम्बोलबाट, सङ्केतबाट त्रिभुज राखेको थिएँ। अहिले भने हेर्नुहोस् त, त्रिभुज पिक्युआर भनेर नै राखेँ है त। ल अनि शीर्ष बिन्दुहरू, शाबास कति छिटो गर्नुभयो। बिन्दुहरू लेख्ने त हो नि है। पी कमा क्यू र आर। अनि भुजाहरू प्रत्येक 2टालाई जोडेर भन्नुहोस् न। पिक्यू अनि क्युआर आरपी। गुड। अथवा पिआर र आरपी एउटै हो है। ल अब हेर्नुहोस् त, हामीले त्रिभुज 3वटा बिन्दुहरू लिएर त्रिभुज बनाउन सिक्यौँ है। जान्यौ नि त। अनि त्रिभुज बनाइसकेपछि त्यो त्रिभुजको नाम के रे, कसरी लेख्ने, त्यसका शीर्ष बिन्दुहरूका नाम कसरी लेख्ने र त्रिभुजका भुजाहरूको नाम कसरी लेख्ने भन्ने बारेमा पनि छलफल गऱ्यौँ। अब हामी चतुर्भुज बनाउँछौँ पहिला। अनि चतुर्भुजका शीर्ष बिन्दुहरूको नाम कसरी लेखिन्छ
अनि यसका भुजाहरूको नाम कसरी लेखिन्छ र अनि यही चतुर्भुजको चाहिँ नाम कसरी लेखिन्छ भन्ने बारेमा पनि छलफल गर्छौँ। चतुर्भुजलाई हामीलाई 4वटा बिन्दुहरू चाहिन्छन्। हेर्नुहोस् यहाँ डब्लु, एक्स, वाई, जेड 4वटा बिन्दुहरू छन्। यसलाई पनि तपाईँहरूले आफ्नो कापीमा यसरी नै 4वटा बिन्दुहरू लिनुहोस् र प्रत्येक बिन्दुहरूलाई जोड्न हामी के को प्रयोग गर्छौँ रे? स्याबास, रुलरको प्रयोग है त। ल हेर्नुहोस्, मैले रुलर ल्याइसकेँ। मैले कुन 2वटा बिन्दुहरूलाई मिल्ने गरेर राखेको छु? एक्स र वाईलाई है। ल अब जोडौँ न त एक्स र वाईलाई। केले जोड्ने हो रे? पेन्सिलले। हेर्नुहोस् है। ल हामीले पेन्सिल लिएर नि रेडी भइसक्यौँ नि त। तपाईँहरू नि यसरी नै रेडी अवस्थामा बस्नु है भनेको हो नि त यो। ल अब एक्सदेखि वाईसम्म के गरिदिनुहोस्? लाइन तानिदिनुहोस्, रेखाखण्ड तानिदिनुहोस्। हेर्नुहोस्, ल एक्स वाई बन्यो। ल अब मैले के गरेँ? रुलर पनि हटाइदिएँ, पेन्सिल पनि एकछिन निकालेँ। अब फेरि हामी अर्को कुनै 2वटा बिन्दुहरूलाई मिल्ने गरेर के राख्छौँ? रुलर राख्छौँ। हेर्नुहोस्, अब मैले के गरेँ? एक्स र वाईमा मिल्ने गरेर के लिएर आएँ? रुलर लिएर आएँ। हामी के गर्छौँ? अब पेन्सिल लिएर जान्छौँ। हेर्नुहोस्, अनि केलाई जोड्छौँ? जेड र वाईलाई। गुड। ल हेर्नुहोस् न, यसरी नै जोड्नुहोस् है। अब मैले के हटाइदिन्छु त्यहाँबाट? रुलर हटाइदिन्छु अनि पेन्सिल पनि हटाइदिन्छु। हेर्नुहोस् त 2वटा रेखाखण्डहरू त बनिसक्यो नि, एक्स वाई, वाई जेड है। ल अब फेरि मैले रुलर लिएर आउँछु। कहाँ राख्छु? माथि जेड र डब्लुमा। ठ्याक्कै मिल्ने गरेर जेड र डब्लुमा राखेको छु। तपाईँहरूले पनि यसरी नै 2वटा बिन्दुहरूलाई मिल्ने गरेर यहाँ मैले जसरी राखेको छु त्यसरी नै आफ्नो कपीमा राख्नुहोस् है। अनि अब हामी के गर्छौँ? पेन्सिल लिएर आउँछौँ। ल हेर्नुहोस्, पेन्सिल ल्याएर हामी कहाँ बस्यौँ? रेडी अवस्थामा बस्दा बिन्दु डब्लुमा। बिन्दु डब्लु र जेडलाई हामी अब जोडिदिन्छौँ। ल तपाईँहरू पनि यसरी नै जोड्नुहोस्। जोड्दै हुनुहुन्छ? अब के गर्छु म? रुलर र पेन्सिल दुइटै हटाइदिन्छु। चतुर्भुज बन्यो त? छैन नि, बन्द आकृति बन्नुपर्छ भनेपछि त अझै पनि के छ? 2वटा बिन्दुहरूलाई जोड्ने काम त बाँकी नै छ। कुन कुन बिन्दुहरूलाई? डब्लु र एक्सलाई। ल हेर्नुहोस् त, अब हामीसँग 2वटा बिन्दुहरू जोड्न बाँकी नै छन्। कुन कुन? बिन्दु डब्लु र बिन्दु एक्स। दुईटालाई जोड्न हामी के गर्छौँ? पहिला रुलर ल्याउँछौँ र 2वटा बिन्दुमा मिल्ने गरेर राख्छौँ। अनि के गर्छौँ? पेन्सिल ल्याउँछौँ। पेन्सिल कहाँ राख्यौँ? हेर्नुहोस् त, बिन्दु डब्लुमा। अब डब्लु र एक्सलाई जोडौँ। जोडियो। के गर्ने अब? पेन्सिल पनि हटाइदिने अनि रुलर पनि हटाइदिने। ल के बन्यो त यो? 4वटा रेखाखण्डहरू जोडेर बनेको बन्द आकृति बन्यो। त्यो भनेको चतुर्भुजको आकृति बन्यो है। अनि यो चतुर्भुजको नाम चाहिँ के हो त? कसरी लेख्ने? यसलाई लेख्दाखेरि हामी चतुर्भुज डब्लु एक्स वाई जेड भन्छौँ। हेर्नुहोस् है, प्रत्येक बिन्दु राख्नुपर्छ डब्लु एक्स वाई जेड। अनि शीर्ष बिन्दुहरू चाहिँ के हुन्छन् त? बुझिसक्नु भएको छ नि त। शीर्षबिन्दु भनेको त हामीले जुन जुन बिन्दुहरू प्रयोग गरेका थियौँ त्यही बिन्दुहरूको सबैको के गर्ने हो? नाम राख्ने। तर कसरी? कमा दिएर है। कमा दिन चाहिँ नबिर्सिनुहोस् नि। डब्लु कमा एक्स कमा वाई कमा जेड अथवा कमा नभएर लास्टकोमा चाहिँ र पनि राख्न सक्छौँ। अब चतुर्भुजका भुजाहरू प्रत्येक 2वटालाई जोडेको हेर्नुहोस् है। डब्लु र एक्सलाई जोड्दा डब्लु एक्स, एक्स र वाईलाई जोड्दा एक्स वाई, वाई र जेडलाई जोड्दा वाई जेड, जेड र डब्लुलाई जोड्दा जेड डब्लु। ल यसलाई तपाईँहरूले जसरी जहाँबाट एक्स वाईबाट सुरु गर्छु भन्दा पनि हुन्छ। डब्लु एक्स, एक्स वाई, वाई जेड, जेड डब्लु। होइन, म एक्स र वाई पहिला लेख्छु, एक्स वाई, वाई जेड, जेड डब्लु, डब्लु एक्स भन्नुभयो भने पनि हुन्छ। बुझ्नुभयो? गुड। अब मैले हेर्नुहोस् त के देखाएँ? अर्को चतुर्भुज देखाएँ। के छ यसको नाम? सबले पढ्नुहोस् त्यहाँ भएको हो। स्याबास, यो भनेको के हो रे? चतुर्भुज एबिसिडी। अनि शीर्षबिन्दुहरू नि? शीर्षबिन्दुहरू गुड। सबै बिन्दु लेख्ने ए कमा बी कमा सी र डी। अनि भुजाहरू नि? प्रत्येक बिन्दुहरूलाई जोडेको रेखा अथवा प्रत्येक रेखाखण्डको नाम लेखिदिउँ न। हेर्नुहोस् न, एबी है। अनि बी र सीलाई जोडेकोलाई बिसी, सी र डीलाई जोडेकोलाई सिडी, डी र एलाई जोडेकोलाई डिए अथवा हामीले एडी पनि लेख्न सक्छौँ। ल अब हेर्नुहोस् त यो के हो? यो पनि चतुर्भुजकै आकृति हो। ल यसको नाम के हो त? अब त विद्यार्थी भाइ बहिनीहरू सबैले जानिसक्नु भएको छ है।
हो यसको नाम हामी चतुर्भुज PQRS भनेर लेख्छौँ। अनि शीर्षबिन्दुहरू चाहिँ सही भन्नुभयो, P, Q, R, S। अनि भुजाहरू नि हो PQ, QR, RS र SP। मैले तपाईहरुलाई यहाँ गृह कार्य दिएको छु। हेर्नुस् त यहाँ दिएको समतलीय आकृति के हो त्यसको यहाँ नाम लेख्नुहोस्। अनि यसमा यो आकृतिको शीर्षबिन्दुहरूको नाम लेख्नुहोस् अनि भुजाहरूको नाम लेख्नुहोस् है। यहाँ दुईवटा आकृतिहरू दिएका छन्। त्यस्तै गरी हेर्नुस् त यहाँ पनि अर्को समतलीय आकृति दिएको छ। यो कस्तो आकृति हो यो त तपाईहरुलाई थाहा भइसकेको छ। यसको नाम कसरी लेखिन्छ अनि यिनीहरूको के गर्नुस्, शीर्षबिन्दुहरूको नाम लेख्नुहोस् अनि भुजाहरूको पनि नाम लेख्नुहोस् है त। यसमा पनि त्यही गर्नुस्, नाम त फरक छ, नाम कसरी लेख्ने अनि यो आकृतिको शीर्षबिन्दुहरूको नाम यहाँ लेख्ने, यही आकृतिको भुजाहरूको नाम यहाँ लेख्ने गर्नुस् है त। अनि तपाईको घरमा भएको कुनै दुईवटा समतलीय सतह भएका वस्तुहरू लिनुहोस् र आफ्नो कपीमा ट्रेसिङ गर्नुहोस् है त। अनि यो गृह कार्य चाहिँ तपाईको आफ्नो शिक्षकलाई देखाउन सक्नुहुनेछ। आज हामीले के गर्यौं भने एकपटक सम्झियौ त। आज हामीले हेर्नुस् त के हो रे, समतलीय आकृति भित्र पनि हामीले मात्रै के त्रिभुज र चतुर्भुजको बारेमा छलफल गर्यौं। त्रिभुज र चतुर्भुजमा भुजा के हो, शीर्षबिन्दु के हो अनि ती भुजाहरूको नाम कसरी लेखिन्छन्, शीर्षबिन्दुहरूको नाम कसरी लेखिन्छन् भन्ने बारेमा छलफल गर्यौं। हामी अर्को कक्षामा पुनः भेट्नेछौँ। धन्यवाद, नमस्कार।